यो तपाईहरुले देखिराख्नु भएको दृश्य मूलपानी क्रिकेट मैदानको हो। मूलपानी क्रिकेट मैदान काठमाडौँको मूलपानीमा रहेको एक क्रिकेट मैदान हो। त्यहाँ माथिलो र तल्लो मैदान सहित दुई मैदानहरू छन्। माथिलो मैदानलाई नेपाल क्रिकेट संघले व्यवस्थापन गरी परीक्षण मैदानको रूपमा विकास गरेको छ। यो मैदानको पूर्वी क्षेत्रमा फ्यानहरूको लागि सीमित सिट क्षेत्र छ। माथिलो मैदानले यसअघि नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका धेरै प्रतियोगिता आयोजना गरेको छ भने तल्लो मैदान अहिले निर्माणाधीन छ। यतिसम्म मात्रै अहिलेको पोस्ट यतिसम्म मात्रै हो। अब त्यहाँबाट पछि चाहिँ अब फेरि उता हुन्छ होला। माथि टस हाल्ने कामहरू चाहिँ भएको छैन अहिले। हजुर, फाइनल भएपछि माथि टस हाल्ने काम पनि हुन्छ। दर्शकबिन नमस्कार। नयाँ भिडियो श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, आजको भिडियोमा हामी काठमाडौँको मूलपानीमा रहेको मूलपानी क्रिकेट रङ्गशालाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यो नेपाली क्रिकेट फ्यानको लागि र क्रिकेट खेलाडीको लागि पनि एकदमै राम्रो र सुवर्ण अवसर हो, किनकि नेपालको राजधानी काठमाडौँमा यस्तो राम्रो स्टेडियम बनिरहेको छ। ए, धेरै खुसी छ नि। धेरै पाउँछन्, अब होइन, रमाइलो गर्नु पाउँछन्, हेर्नु पाउँछन्, घाम पाउनु पाउँछन्। जे होस्, यहाँ खेल पनि भइरहेछ होइन? खेल भइरहेछ, हिजो भइरहेछ, आज चाहिँ भयो। अनि यहाँ खेल हुँदाखेरि दर्शक पनि आउनुहुन्छ? हुन्छ। अनि खासै आउनु भएको थिएन, पहिला पहिला त यहाँ मान्छे पुरा ड्यामै हुन्छ अहिले। अनि यो मान्छेहरू यस्तो निर्माणको कामहरू भइरहेछ होइन? अनि यहाँ बस्नु चाहिँ कहाँ बस्नु त? साँच्चै नै खेलाडीले र दर्शकहरू बस्न पाउने समेत स्टेडियम नहुँदाखेरि यस्तो राम्रो क्रिकेट स्टेडियम बनिरहेको अवस्थामा छ मूलपानी क्रिकेट रङ्गशाला। यहाँ धेरै खेलहरू पनि भइरहेका छन्। बेला बखत खेलहरू पनि निर्माण भइरहेकै अवस्थामा भइरहेको यहाँका कामदारहरूले हामीलाई बताइरहेका छन्। साँच्चै नै यति राम्रो काम भइरहेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ नेपालमै यस्तो राम्रो काम। हुन त चितवनमा धुर्मुस सुन्तोली फाउन्डेसनले बनाएको धुर्मुस सुन्तोली रङ्गशाला, पक्कै पनि उक्त रङ्गशाला पनि बिचमा आएर अड्क्यो विभिन्न कारणले, विशेष त आर्थिक कारणले गर्दाखेरि। सीताराम कटेल र कुञ्जना घिमिरेले उक्त रङ्गशाला बिचमै छोडे र अहिले निर्माणाधीन रङ्गशाला बन्न रोकिएको छ। यता मूलपानी क्रिकेट रङ्गशाला भने धमाधम बनिरहेको छ। हुन त यो बनाउन थालिएको भने धेरै वर्ष भइसकेको छ र अहिले नेपालमा र विश्वका धेरै ठाउँमा क्रिकेटको चर्चा भइरहेको अवस्थामा भने अब भने यो लगभग बनिसकेको यहाँका कामदारहरूले हामीलाई जानकारी गराउँदछन्। हेर्न सक्नुहुन्छ यस्तो राम्रो बनेका छ। यहाँ हजारौँको सङ्ख्यामा दर्शक बसेर हेर्न पाउनेछन् र क्रिकेट खेलाडीहरूले पनि यहाँ राम्रो तरिकाले खेल्न सक्ने अवस्थाको बनिरहेको छ। दर्शकबिन, यहाँ पानी आउँदाखेरि पनि ओत लाग्ने ठाउँ बनिरहेको छ। साँच्चै नै राम्रो बनिरहेको छ। मेयर बालेन्सालाई धेरै धेरै धन्यवाद। हुन त मेयर बालेन्साको क्षेत्रभित्र पर्दैन यो रङ्गशाला, तर मेयर बालेन्साले पनि धेरै सपोर्ट गरिरहेका छन् यो रङ्गशाला बनाउनका लागि। उनले केही समय अगाडि मात्रै भने, हामी क्रिकेट रङ्गशाला बनाउने भने महानगर यसमा खुसी छ, हामी बनाउन तयार छौँ। केही समय अगाडि क्रिकेट खेल हेर्न र खेलाडीहरूलाई हौसला दिनका लागि मेयर बालेन्सा श्रीलङ्का पुगेका थिए। श्रीलङ्कामा नेपाल पनि खेलिरहेको थियो। त्यस बखत नेपाल फर्किएर बालेन्साले स्टाटस मार्फत लेखे, पारस खड्का, ज्ञानेन्द्र मल्ल, पृथु बास्कोटा पछि काठमाडौँबाट राष्ट्रिय टोलीबाट प्रतिनिधित्व गर्ने अर्को खेलाडी नै निस्किएन। कारण काठमाडौँमा खेल्ने वातावरण नै नभएर हो। स्थानीय सरकारको दायित्व भनेको स्थानीय जनतालाई खेल्ने वातावरण तयार पार्ने नै हो। त्यसको अनुरूप हामीले बागमती प्रदेश क्रिकेट सङ्घको प्राविधिक सहयोगमा केही स्कुल तथा वडाहरूमा क्रिकेट नेट राख्ने व्यवस्था गर्दैछौँ। आहा, मेयर बालेन्सा! तर उक्त स्थानमा क्रिकेट सिक्न जाने खेलाडीहरूका लागि प्रशिक्षकको अभाव छ। बागमती प्रदेशभित्र लेभल एकदेखि तिनसम्मको सर्टिफाइड क्रिकेट परीक्षण 25 जना मात्र रहेका छन्। परीक्षक र खेलाडीको
अनुपातलाई हेर्दा यो निकै कम हो। यस खाडललाई सम्बोधन गर्न हामीले बागमती क्रिकेट सङ्घको सहकार्यमा काठमाडौँ क्रिकेट प्रशिक्षण विकास कार्यक्रम आइसिसी लेभल जिरो क्रिकेट कोच विकास कार्यक्रम सुरु गर्दैछौँ, जस अन्तर्गत 50 नयाँ क्रिकेट प्रशिक्षणहरूलाई तालिम दिई त्यसपछि सहरभरका इच्छुक खेलाडीहरूलाई क्रिकेटको ज्ञान र सिपहरू फैलाउन सहयोग गर्नेछ। यस्ता कार्यक्रम मार्फत युवाहरूलाई अनुशासन, टिम वर्क र नेतृत्व कौशल विकास गर्ने ठाउँ दिने ट्यालेन्ट पुल क्रिकेट प्रतिभाको सङ्ख्या बढाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सम्भावित प्रतिनिधिहरूको पहिचान गरी क्षमता अभिवृद्धि गर्नेछ भनेर मेयर भालेन्सा लेख्छन्। साँच्चै नै क्रिकेटको लागि मेयर भालेन्साले यतिखेर धेरै कामहरू गरिरहेको देख्न सकिन्छ। मेयर हुन् त भालेन जस्तो। त्यसो त मेयर भालेन्साले काठमाडौँमा ती बाहेक धेरै काम गरिरहेका छन्, जस्तो फोहोर व्यवस्थापनको काम हामीले तपाईँहरूलाई काठमाडौँका धेरै ठाउँ देखाइरहेका छौँ। त्यस्तै गरेर भर्खरै मात्रै जिल्ला अदालत काठमाडौँ नजिकै स्विच थिचेकै भरमा बाटो काट्न मिल्ने बनाएका छन्। यसले हजारौँ दुर्घटना बचाउनेछ। हो दर्शकबिन, यस्तो राम्रो काम गरिरहेका छन् मेयर भालेन्साले। धन्यवाद छ मेयर भालेन्सालाई। आउनुहोस् आजको भिडियोमा हामी मूलपानी क्रिकेट रङ्गशाला देखाउनेछौँ, साथै त्यहाँका कर्मचारीहरूसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।